विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को मेरो गणित विषयको पाठ 4 मा रहेको प्रतिशत अर्थात् पर्सेन्टेज सम्बन्धी आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा विभिन्न भिन्न त्यसपछि के पर्यौं, दशमलव बारे हामीले धेरै छलफल गरिसक्यौं, हो किन? हो। आज हामी अब प्रतिशत बारे चाहिँ हामी छलफल गर्छौं है त। अब सबभन्दा पहिले हामीले प्रतिशत पढ्नुभन्दा पहिले हामीले अगाडिको जुन हामीले पढेका कुराहरू भिन्नका कुराहरूलाई अलिकति म यहाँ दोहोऱ्याइदिन्छु। सबैले राम्रोसँग हेर्नुस् त, याद गर्नुस् त। यस्तो हामीले कोठाहरू बारे त भिन्नमा लेखिसकेका थियौं नि, हो किन? हो। जस्तो यहाँ हेर्नुस् त, यो 100 वटा कोठाहरू मध्ये यहाँ यो जुन छाया पारिएको अथवा रङ लगाइएको यहाँ भाग कतिवटा छ त? हेर्नुस् त, 1 2 3 4 5 6 7 8 9 10 हो, 11 12 13 14 15 16 17 18 19 20 हो। अब 100 वटा यो कोठाहरू मध्ये यहाँ 20 वटा भागमा के भयो त? छाया पार्यो अथवा रङ लगाइयो। अब यसलाई हामीले भिन्नमा कसरी लेखेका थियौं त? याद गर्नुस् त, कसरी लेखेका थियौं? सबभन्दा पहिले अब यो भिन्नको अंशमा चाहिँ हामीले यो जुन छाया पारिएको भाग 20 छ, यसलाई चाहिँ हामीले अंशमा लेख्छौं भने, अनि जम्मा कोठाहरूको संख्या जुन छ त्यो के त? हरमा चाहिँ लेखेको, हो किन? अर्थात् यसलाई हामी कसरी लेख्छौं त? 20 अपन कति हो? 100 हो। याद छ कि छैन? हो। त्यस्तै गरी अर्को हेर्नुस् त, यहाँ पनि अब 100 वटा यो कोठाहरू मध्ये यहाँ कतिवटा यो कोठाहरूमा रङ लगाइएको छ त? हेर्नुस् त, यो 10, अर्को 10 20 30 40 हो, अनि 41 42 43 44 45 46 47 48 49 हो। 49 वटामा चाहिँ के भयो त? कोठाहरूमा यहाँ रङ लगाइयो भनेपछि यसलाई हामी कसरी लेख्छौं त? अंशमा कति लेख्नु पर्यो? 49 लेख्नु पर्यो, अनि हरमा कतिबाट जतिवटा यो कोठाहरू भएको त्यो लेख्छौं भनेको 100 वटा कोठाको छ हो। हेर्नुस् त, 49 अपन कतिबाट? 100। त्यस्तै गरी अर्को हेर्नुस् त, यहाँनिर अब छाया नपरेको त कतिवटा छ त? एक लाइन मात्र। हेर्नुस् त, एक लाइन भनेको यो 10 वटा मात्र छाया नपरेको हो। अब 100 वटामा यहाँ यो 10 20 30 40 50 60 70 80 90 90 वटा यो कोठाहरूमा यहाँ के भयो त? रङ लगाइयो अथवा छाया पारिएको छ, हो किन? तसर्थ यसलाई हामी कसरी लेख्छौं त अब? हो, 90 अपन 100। हेर्नुस् त, अब भाइ बहिनीहरू, हामीले भिन्न पढ्दाखेरि यो जुन हरमा 100 बाहेक अरू पनि त हामीले पढिसकेका छौं, हो किन? हो। तर अब यो जुन हामी प्रतिशत हामीले जुन कुरा गरिरहेका छौं अहिले, प्रतिशतको बारे पढ्नको लागि हामीले चाहिँ यो हरमा जहिले के त? 100 को कुरा चाहिँ हामीले याद गर्नुपर्छ है। भनेको जस्तो अब यहाँनिर हेर्नुस् त, यो 100 वटा कोठाहरू मध्ये अब यहाँ हेर्नुस् 1 2 3 4 5 6 7 8 9 यो 9 वटा कोठाहरूमा यहाँ के गर्यो? छाया पार्यो, हो किन? हो। यसरी चाहिँ अब यो 100 वटा कोठाहरूमा जतिवटामा यो रङ लगाइएको छ त्यसलाई चाहिँ अब हामीले लेख्दाखेरि यहाँ कति लेख्न पर्छ त? अब 9 अपन 100 लेख्छौं नि, हो किन? हो। यसरी हर चाहिँ के त? हर भनेको अब अंश र हर त हामीले अगाडि धेरै पढिसक्यौं नि। यहाँ हरमा जहिले के त? 100, हरमा 100 भएका यस्ता भिन्नहरू, जस्तो यहाँ 9 अपन कति भयो त? 100 कोठा, 9 वटा कोठामा यहाँ के गर्यो? छाया पारियो, र 100 वटा कोठाहरू भएको हुनाले 9 अपन 100 चाहिँ यो छाया पारिएको भाग भयो, हो किन? यसरी यो 100 हर भएका भिन्नहरूमा यो अंश जति छ त्यसलाई चाहिँ हामी जस्तो 9 अपन 100 भएको हुनाले यसलाई हामी 9% भनेर भन्छौं। अर्थात् प्रतिशतको चिन्ह लेख्दाखेरि चाहिँ हामीले यसरी चाहिँ हामी लेख्छौं। यो चिन्हलाई के भन्छौं त? प्रतिशत चिन्ह है। भाइ बहिनीहरूले याद गर्नुहोस्, 9 अपन 100 भनेको कति रहेछ? 9%। 9% भनेको 100 मा 9 भाग, 100 भागको 9 भाग। त्यस्तै गरी अब भाइ बहिनीहरू 15% भन्यो भने के बुझ्नु पर्यो त? ल भन्नुस् त। अब जसरी 9% भनेको 100 भागमा 9 भाग भनेर बुझ्छौं नि, हो।
त्यस्तै गरी अब 15% भन्यो भने के हो त यसको अर्थ 100मा कतिवटा 15 भाग भनेर बुझ्नु पर्यो हो कि हैन। त्यस्तै अब 20% भन्यो भने के हुन्छ त ल भन्नुहोस् त। अब 20% भन्यो भने यसको अर्थ के भयो त? हो 100मा कतिवटा 20 हो। 20 अपन कति त 100। 100 भागमा 20 भाग भनेर यो 20%लाई चाहिँ हामीले बुझ्छौँ। अथवा 20/100 भन्यो भने यसको अर्थ 20% हो भनेर याद गर्नुपर्छ है त। ल अब यहाँ हेर्नुहोस् त फेरि एकपटक। जस्तो यहाँ चित्रमा यो मैले अघि नै भने 100वटा यो बराबर भागहरू छन्। यी मध्ये यहाँ 9वटा भागमा के गर्यो छाया पारिएको छ। त्यसैले यो जुन छाया पारिएको भागलाई हामी 9 कति त 100 लेख्छौँ र 9/100 जुन छ यसलाई चाहिँ हामी 9% भनेर यसरी चाहिँ हामी पढ्छौँ। प्रतिशतमा 9/100लाई लेख्दाखेरि 9% भनेर यसरी लेख्छौँ। र मैले अघि नै भने यसरी चाहिँ हर 100 भएको जुन भिन्नको अंश, जस्तो 9/100 भन्दाखेरि अंश कति भयो 9 भयो हो कि हैन। हो त्यो 9लाई चाहिँ हामीले 9 चाहिँ के भयो त प्रतिशत भनेर 9 जुन यो 100 भनेको 9% भनेर यसरी हामीले चाहिँ पढ्छौँ। 20/100 भयो भने 20% हो कि हैन। 15/100 भयो भने कति 15%। यसरी चाहिँ हामीले यो प्रतिशत बारे चाहिँ हामी बुझ्छौँ है त। अब जस्तो फेरि एकपटक हेर्नुहोस् त। अब यहाँ यो कोठाहरू यहाँ 100वटा कोठाहरू छन्। हेर्नुहोस् त फेरि एकपटक याद गर्नुहोस् त। यो प्रतिशतको कुरा गर्दा भाइ बहिनीहरूले जहिले 100लाई चाहिँ बिर्सिनु हुँदैन है। 100 भाग मध्येको भाग भनेर हामीले चाहिँ बुझ्छौँ। जस्तो यहाँ 100वटा कोठाहरू मध्ये हेर्नुहोस् त मैले यहाँ रङ लगाइदिएँ। कति भागमा रङ लगाएँ त हेर्नुहोस् त। गर्नुहोस् त यो एक सिधा यो कतिवटा कोठाहरू छन् हेर्नुहोस् त। यहाँ यो ठाडोमा यो एक सिधा माथिदेखि तलसम्म कतिवटा हेर्नुहोस् त 10-10वटाको छ हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 हो यो 10वटा भयो। फेरि अर्को 10 कति भयो त 20 अनि फेरि 10 जोड्नुहोस् त 30 अनि फेरि 10 कति भयो 40। यहाँ 100वटा कोठाहरू मध्ये 40वटा कोठामा के भयो त रङ लगाइयो हो। यो कतिवटा रे 40वटा। तसर्थ अब यो जुन रङ लगाइएको भागलाई चाहिँ हामीले अब कसरी भन्न सक्ने भयौँ त? भिन्नमा लेख्दाखेरि हामी कसरी लेख्छौँ? अर्थात् यो छाया पारिएको जुन भाग छ यसलाई हामीले के भन्छौँ त? भिन्नमा लेख्दाखेरि जुन रङ लगाइएको कोठाहरूको सङ्ख्या 40 भयो हो कि हैन। 40 भयो र जम्मा कोठाको सङ्ख्या चाहिँ हामीले तल हरमा राख्नु पर्यो। जुन यो छाया पारिएको भागलाई कहाँ राख्ने माथि राख्नु पर्यो। माथि भनेको के हो अंश हो र तलको चाहिँ यो 100 भनेको के भयो त हर। हर भनेको यो जम्मा कोठाहरू जति छन् 100वटा यहाँ त्यही भएर 100 राख्यो। 40 किन भयो? 40वटा कोठाहरूमा के गरिएको छ रङ लगाइएको छ। र अब यही जुन भिन्नलाई अब हामीले प्रतिशतमा चाहिँ लेख्दा कसरी लेख्नु पर्यो त? 100 भागको 40 भाग हो कि हैन। हो 100 भागको 40 भागमा चाहिँ के गरियो रङ लगाइएको हुनाले यसलाई चाहिँ हामी अब के लेख्न सक्ने भयौँ त? 40 के भयो त प्रतिशत भयो। यो अंश जति छ त्यो अंश लेखेर अनि प्रतिशत चिन्ह चाहिँ यसरी लेख्छौँ। 40 के भयो त प्रतिशत। फेरि एकपटक हेर्नुहोस् त। 40 के हो रे 100 भनेको 100 भागको 40 भाग हो। तसर्थ 40/100 भयो। र अब प्रतिशतमा लेख्दाखेरि यो अंशमा जति छ अंशको सङ्ख्या जुन छ नि हो यो लेख्ने अनि के गर्नु पर्यो प्रतिशत चिन्ह राख्नु पर्यो। तर यो सबै जुन भिन्नहरू 100 हर भएकोलाई मात्र हुन्छ नि फेरि है। सबैलाई चाहिँ यो 100 हर नभइकन त्यसरी अंश राखेर प्रतिशत लेख्न मिल्दैन फेरि है। ल 40/100 भनेको कति भयो रे 40% भयो हो। ल त्यस्तै गरी अर्को हेर्नुहोस् फेरि। अब यो 100वटा कोठामध्ये अब फेरि हेर्नुहोस् त कतिवटामा रङ लगाइयो त। अब यहाँ गर्नुहोस् त यो कतिवटा रे यो ठाडो माथिदेखि तलसम्म कति 10वटा। 10 20 30 40 50 60 70 71 72 73 74 75 कोठाहरू। यहाँ 75वटा कोठाहरूमा चाहिँ 100वटा कोठाहरू मध्ये
कतिवटा 75वटा कोठाहरूमा यहाँ रङ लगाइयो अथवा छाया पार्यो हो। ल अब ऐको जस्तै अब यो लेख्नु पर्दा कसरी लेख्ने त ल भन्नुहोस् त। अब छाया पारिएको भाग कति हुने भयो? पहिला भिन्नमा लेख्दाखेरि कसरी लेख्नु पर्यो? हो, भिन्नमा लेख्दा के लेख्नु पर्यो? छाया पारिएकोलाई अंशमा राख्नु पर्यो 75लाई, अनि जम्मा कतिवटा रे 100वटा कोठालाई हरमा राख्नु पर्यो। 75 अपन कतिबाट 100 भयो हो। र अघि मैले भने नि यहाँ हरमा 100 भएपछि हामीले अंश जति छ त्यो अंशको सङ्ख्या लेखेर अनि के गर्ने त प्रतिशत चिन्ह राख्यो भने यो छाया पारिएको भागलाई चाहिँ प्रतिशतमा चाहिँ हामी लेख्न सक्छौँ। छाया पारिएको भाग भनेको अब 100 भागको 75 भाग भएको हुनाले यसलाई हामी 75% भनेर, अथवा यो जुन 100वटा कोठाहरूमध्ये 75% कोठाहरू चाहिँ के भएको छ त रङ लगाइएको छ। ठिक छ त भाइ बहिनीहरू? ल अब यो जुन प्रतिशतमा अब मैले अघि भर्खर भने यहाँ हेर्नुहोस् त एउटा भिन्न छ। यहाँ 3 का मुनि 10, यहाँ त 100 छैन नि त, हो कि होइन? हो, अब यहाँ 3% हो त यो 3 का मुनि 10 भनेको 3% हो कि होइन त? त्यसरी त लेख्न पाइँदैन। किन पाइँदैन? मैले अघि नै भने प्रतिशत हुनलाई यहाँ हरमा चाहिँ हामीले जहिले कति त 100 बनाउनु पर्छ है। 100 भयो भने मात्र यो अंश जति छ त्यो लेखेर प्रतिशत लेख्न पाइन्छ। अब यहाँ त 10 छ, तसर्थ अब हामीले अगाडि पढिसक्यौँ नि हरहरूमा यो जुन छ नि 10, 20 त्यस्तो भयो भने 100 बनाउनलाई त हामीलाई गाह्रो छ त कुनै? छैन नि है। 100 बनाउनु पर्यो। 3 का मुनि 10 छ। ल अब यहाँ यो कति छ? हरमा 10 छ। 10 लाई अब 100 बनाउनु पर्यो भने के गर्छौँ त हामी? तल अंश र हरलाई चाहिँ एउटै सङ्ख्याले गुणन गर्नु पर्यो। अब यहाँ कुन सङ्ख्याले गुणन गर्यो भने हरमा 100 आउँछ त? भन्नुहोस् त। 10 एकान 10 त आउँछ नि हामीलाई हो। 10 10 100 हो कि होइन? सजिलो छ नि एउटा। तसर्थ यो जुन हरमा भएको 10 लाई हामीले 10 ले गुणन गर्यो भने 10 10 कति हो? 100 हो कि होइन? हो, त्यसैले यहाँ हरलाई 10 ले गुणन गर्यो र अनि अंशलाई पनि त अब 10 ले गुणन गर्नु पर्यो नि, हो कि होइन? हो, समतुल्य भिन्न भनेर हामीले पढ्यौँ नि त अगाडि, हो कि होइन? इक्विभ्यालेन्ट फ्र्याक्सन भनेर। तसर्थ अंशलाई जतिले गुणन गर्यो हरलाई पनि त्यतिले नै गुणन गर्यो भने जुन आउने भिन्न छ त्यो दिएको भिन्नसँग के हुन्छ? बराबर हुन्छ हो। अब हेर्नुहोस् त फेरि अब यो गुणन गर्दा कति भयो त? हेर्नुहोस् त यहाँ 10 10 100, यहाँ त 100 भयो नि त, भयो कि भएन? 10 10 100। अब 3 10 कति त? 3 10 30 हो। ल अब हेर्नुहोस् त 30 का मुनि 100 अथवा 100 भागको 30 भाग हो। 30 का मुनि 100 भयो। हरमा 100 भयो कि भएन? भयो। र यहाँ जुन दिएको छ 3 का मुनि 10, 10 भागको 3 भाग भन्नु र 100 भागको 30 भाग भन्नु के रहेछ? एउटै कुरा रहेछ हो। यस्तोलाई चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन, समतुल्य भिन्न भनेर हामीले जुन अगाडि भन्यौँ नि हो। तसर्थ अब 3 का मुनि यो जुन कति छ? 10 छ। यसलाई चाहिँ हामीले कति लेख्यौँ त? 30 का मुनि 100 भनेर यसरी चाहिँ लेख्न सक्छौँ। र अब 30 का मुनि 100 भएपछि त अब यो प्रतिशतमा लेख्न मिल्यो कि मिलेन? हर कति छ? 100 भएपछि अंश जति छ त्यो लेख्यो र अनि के राख्ने? प्रतिशत चिन्ह राख्ने। 30 का मुनि 100 भनेको 30% भयो हो। तसर्थ 3 का मुनि 10 भनेको पनि कति रहेछ त? 3 का मुनि 10 भनेको पनि 30% नै रहेछ हो। 3 का मुनि 10 लाई प्रतिशतमा लैजाँदा कति हुँदो रहेछ? 30% नै हुँदो रहेछ है त। ल अब यसलाई एकपटक फेरि यता हेर्नुहोस् त। जस्तो मैले अघि नै भने अब 3 का मुनि 10 छ। यहाँ 10 के छ? यो हरमा 10 भएकोले अब यसलाई 100 बनाउनको लागि हामी के गर्छौँ त? अंश र हर दुवैलाई 10 ले गुणन गर्छौँ, हो कि होइन? अब 10 ले गुणन गर्दाखेरि कति भयो त? 3 10 30, 10 10 100 हो।
30का मुनि कति भयो 100 भयो र यो भनेको चाहिँ अनि कति भयो त 30% भयो। ठिक छ त भाइ बहिनीहरू। यसरी अब जस्तै अर्को एउटा म फेरि यो यस्तै अब 2का मुनि 5 भन्यो। ल हेर्नुहोस् त 2का मुनि 5 छ। अब यहाँ हरमा कति छ 5 छ नि, हो कि हैन? अंशमा 2 छ। अब यसलाई प्रतिशतमा लग्नु पर्यो भने कसरी गर्ने त? अघिको जस्तै के गर्नु पर्यो, यहाँ हरलाई 100 बनाउनु पर्यो। अब 100 बनाउनलाई कतिले गुणन गर्नु पर्यो त यसलाई? यसको लागि अब भाइ बहिनीले यसरी पनि गर्न सक्नुहुन्छ। हामीलाई कति बनाउनु पर्ने 100 बनाउनु पर्ने। 100 बनाउनको लागि अब यहाँ 5 लाई कतिले गुणन गर्ने भन्दाखेरि 100 पहिला लेख्ने अनि यो 5 ले पहिला के गरेर हेर्ने भाग गरेर हेर्न पनि सक्नुहुन्छ है। 100 बनाउनु छ नि। अब भाग त हामीले धेरै गरिसकेका छौँ। 5 दुना कति भयो 10 हो, अनि 0 भयो, यहाँ पनि 0, 5 0 0 कति चाहियो 20 हो। 20 ले चाहिँ गुणन गर्यो भने 5 लाई 20 ले गुणन गर्दा 100 भयो कि भएन? भयो है। तसर्थ यहाँ के गर्न सक्छौँ त अब यो 2का मुनि 5 लाई चाहिँ 2का मुनि 5 यो गुणन 20 माथि पनि अथवा अंशलाई पनि हरलाई 20 ले गुणन गरेपछि अंशलाई पनि 20 ले गुणन गर्नु पर्यो, हो कि हैन? अब कति हुने भयो 20 5 चाहिँ कति भयो त? यो त 100 भइहाल्यो। अनि 20 दुना 40 हो। 2का मुनि 5 भन्नु र 40का मुनि 100 भन्नु बराबरै रहेछ हो। तसर्थ अब यसलाई प्रतिशतमा लग्दाखेरि अब कति हुने भयो हेर्नुहोस् त। हर 100 भइसकेपछि मैले अघि नै भने अंश जति छ लेख्ने अनि के चिन्ह राख्ने रे प्रतिशत चिन्ह राख्ने। ठिक छ ल। अब यसरी यो हर 100 बाहेकका अरू भिन्नहरूलाई पनि हामीले प्रतिशतमा लैजानको लागि यसरी चाहिँ हरलाई 100 बनाएर गर्न सक्छौँ है त। ल अब अभ्यास भाइ बहिनीहरूको यो किताबको अभ्यासको चाहिँ केही प्रश्नहरूलाई अब हामी छलफल गरौँ है त। जस्तो प्रश्न नम्बर 1 ले के भनेको छ, भाइ बहिनीहरूले पनि आफ्नो किताबमा हेर्नु होला। तल दिएका प्रत्येक भिन्नलाई प्रतिशतमा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त भिन्न दिएको छ। यहाँ क नम्बरमा के दियो हेर्नुहोस् त 5का मुनि 100। अब यो यहाँ हेर्नुहोस् त यहाँ त सिधै के छ हरमा 100 छ, हो कि हैन? अब यसलाई त सजिलै हामी प्रतिशतमा लेख्न सक्छ कि सक्दैनौँ त? हर र अंशलाई कुनैले गुणन गरिराख्नु पर्छ त? पर्दैन हो। किनभने यहाँ हर 100 छ तसर्थ अंश जति छ अंश लेखेर के चिन्ह राख्ने रे हो प्रतिशत चिन्ह राख्ने है। ल हेर्नुहोस् त कति हुने भयो त 5 अंशको अनि प्रतिशत चिन्ह, हो कि हैन? सजिलो छ कि छैन? छ नि है। ल भन्नुहोस् त अब ख नम्बर कति हुन्छ होला? अब त सबैलाई आयो होला नि है। 17का मुनि 100। यहाँ पनि मुनि हर कति छ 100 नै छ भनेपछि कति प्रतिशत रहेछ यो भनेको? हो यसलाई के गर्नु पर्यो पहिला अंश जति छ त्यो लेख्नु पर्यो। अंशमा कति छ त 17 छ, 17 लेख्यो अनि हर 100 भएकोले प्रतिशत राखिदियो 17% भनेर हो। त्यस्तै गरी अर्को हेर्नुहोस् 38का मुनि 100। यहाँ पनि के छ हरमा 100 नै छ। 100 नै भएपछि अघिको जस्तै भयो। 38 लेख्यो अनि के गर्ने प्रतिशत चिन्ह राख्ने। क नम्बर हेर्नुहोस् त कति छ 65/100। यो पनि त के छ हर 100 नै छ तसर्थ यसलाई पनि अब प्रतिशतमा लैजाँदा के गर्नु पर्यो पहिला अंश जति छ लेख्यो अनि प्रतिशत चिन्ह राख्यो। 65% हो अथवा 65% चाहिँ के भयो त यो 65/100 अथवा 65/100 भनेपछि कति भयो 65% भयो। ठिक छ त ल। अब भाइ बहिनीहरूले यो 1 नम्बर त सबै अब गर्न सकिन्छ है। ल अब 2 नम्बरमा हेर्नुहोस् त अघि भर्खर हामीले छलफल गरेको जस्तै छ। यहाँ हेर्नुहोस् त तल दिएका प्रत्येक भिन्नको हरमा 100 बनाई प्रतिशतमा लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् त क नम्बरमा 3का मुनि 4 छ। अब यहाँनिर हरलाई के गर्नु पर्यो 100 बनाउनु पर्यो। 3का मुनि 4 जुन छ यो 4 लाई चाहिँ हामीले अब
4 भएको भनेको यो हरमा 4 छ यहाँ। अब हरमा चाहिँ कति बनाउनु पर्यो त? हरमा 100 बनाउनु पर्यो। अब 3 का मुनि 4 लाई यहाँ हेर्नुहोस् त, 3 का मुनि 4। अब यहाँ हरमा 100 बनाउनको लागि अब यो 4 लाई कतिले गुणन गर्ने त? अहिको जस्तै हेर्नुहोस् त, कति बनाउनु छ? 100 बनाउनु छ हो। 100 बनाउनको लागि अब 4 लाई कतिले गुणन गर्ने भन्दाखेरि 100 लाई यो जुन हरमा दिएको छ नि यसले भाग गरेर हेर्नुहोस्, 4 ले भाग गरेर हेर्ने है। अब 4 ले भाग गर्दाखेरि हेर्नुहोस् त कति हुन्छ? 4 दुना 8 भयो हो। अनि यहाँ कति बाँकी भयो? 2 अनि 0, 4 5 20 ल कति? 25। अर्थात् 4 लाई 25 ले के गर्नुपर्ने रहेछ? गुणन गर्नुपर्ने रहेछ हो। तसर्थ अब हेर्नुहोस् त, यो 4 लाई 25 ले गुणन गर्यो अनि माथि 3 लाई पनि अब 25 ले नै गुणन गर्नु पर्यो हो। हामीले हरमा जतिले गुणन गर्छौँ अंशमा पनि त्यतिले नै गुणन गर्नुपर्छ हो। यो त भिन्न हामीले पढिसकेका छौँ। अब हेर्नुहोस् त कति हुने भयो त? अब यो कति हुन्छ? 25 चक्को यो त 100 भयो अनि 25 त्यहाँ 75 हो। अब भाइ बहिनीहरूले अब यो 25 गुणन 3 यसरी पनि गुणन गरेर हेर्न सक्नुहुन्छ है। 75 एकैचोटि भन्न त गाह्रो हुन्छ नि भाइ बहिनीहरूलाई, हो कि हैन? 25 र 3 गुणन गर्दा 3 5 15, हातमा लाग्यो 1, 3 दुना 6, 1 7 भनेर यसरी गरेर पनि हेर्न सक्नुहुन्छ है। ल 75 अपन कति भयो? 100 भयो। 3 का मुनि 4 सँग चाहिँ बराबर हुने अर्को भिन्न भनेको 75 का मुनि कति भयो? 100 भयो हो। अब यहाँ हेर्नुहोस् त, हरमा के भयो? 100 भयो। 100 भएपछि त अब हामी यो अंश जति छ अंश लेख्यो अनि प्रतिशत चिन्ह राख्यो। 75% अर्थात् यो 3 का मुनि 4 भनेको प्रतिशतमा बदल्दा 75% हुँदो रहेछ, हो कि हैन? अब यो भनेको के त? 3 का मुनि 4 भनेको अब भाइ बहिनीहरूसँग ल 4 वटा यहाँ बेलुन छन् हो। 4 वटा बेलुन छन्। ल यो 4 वटा बेलुनमा 3 वटा बेलुन चाहिँ फुट्यो। यो फुट्यो, 3 वटा बेलुन फुट्यो भने अब 75% बेलुन फुट्यो भनेर भाइ बहिनीहरूले सम्झिनु पर्यो है। 3 का मुनि 4 भनेको 4 वटामा 3 वटा हो। त्यो भनेको कति रहेछ? 75% रहेछ है। ल अब त्यस्तै एकपल्ट फेरि यसलाई हेर्नु त के गर्ने रे? 3 का मुनि 4 यसलाई अब यो अंश र हरलाई कतिले गुणन गर्ने रे? 25 ले गुणन गर्ने है। कसरी 25 निकालेको त मैले अघि बताइसकेँ है। कति भयो त? 25 त्यहाँ 75, 25 चक्को 100। ठिक छ। ल अब प्रतिशतमा लैजाँदा के गर्नु पर्यो त? हर 100 भएपछि त अंश जति छ लेख्यो अनि प्रतिशत चिन्ह राख्यो हो। ठिक छ? ठिक छ है। ल अर्को हेर्नुहोस् त फेरि ग नम्बर ख नम्बर यस्तै गरी भाइ बहिनीहरूले गर्नु होला। अब गको हेर्नुहोस् त, 1 होल नम्बर 1 का मुनि 2। 1 होल नम्बर 1 का मुनि 2। अब यो मिश्रित भिन्नमा छ। यसलाई हामी अब कसरी गर्छौँ त? पहिला यो पूर्ण जुन छ 1 र यो 2 के गर्छौँ? गुणन गर्छौँ। 2 1 का 2 र अनि यो 1 जोडेर गरेको थियो नि, हो कि हैन? कति भयो त? 3 का मुनि 2 भयो हो। ठिक छ। अब यस्तो भिन्नमा अब ऐको जस्तै नै गर्ने। यहाँ कति छ? 2 छ हो। हरमा 2 छ नि यहाँ। अब 100 बनाउनु पर्यो हरमा। 100 बनाउनको लागि ऐको जस्तै भाग कतिले गरेर हेर्ने? 2 ले गरेर। अब 2 ले भाग गरेर हेरौँ त 100 लाई कति हुन्छ? 2 5 10 हो। यो एउटालाई नगएपछि 2 वटा लिन्छौँ नि। यो त धेरै हामीले भागहरू त गरिसकेकै छौँ है। अनि 2 0 0 भनेपछि कति भयो? 50। 50 ले चाहिँ गुणन गर्नुपर्ने रहेछ हो। तसर्थ 3 का मुनि यो जुन 2 छ यहाँ हरलाई 50 अंशलाई पनि 50 ले यसरी गुणन गर्नु पर्यो। अब हेर्नुहोस् त कति हुन्छ त? 50 दुना 100 अनि 50 त्यहाँ त आउँछ नि। 50 50 3 ठाउँमा कति भयो त? 150 हो। र अब हेर्नुहोस् त हर 100 भएपछि त यो अंश जति छ अंशको लेख्यो 150 अनि के चिन्ह राख्ने रे? प्रतिशत चिन्ह राख्ने। ठिक छ।
ल सजिलो छ नि है। ल भयो है। ल फेरि एकपटक यसलाई हेर्नुहोस् त। अब पहिला के गर्ने रे, 2 एकान 2 र 1 जोड्दा 3, 2 एकान 2 भयो अनि 1 जोड्ने 3, 3 का मुनि 2 भयो। र अघिको जस्तै अब हर र अंश दुवैलाई कतिले 50 ले गुणन गर्यो हो। 50 ले गुणन गरेपछि अब कति हुने भयो त 150 भयो। यो माथि तल कति भयो 100 भयो। अंश जति छ पहिला अंश लेख्नु पर्यो अनि प्रतिशत चिन्ह राख्नु पर्यो। ठिक छ है। ल त्यस्तै अर्को हेर्नुहोस् त 12 का मुनि 25। अब अघिकै तरिकाले हेर्नुहोस् त यहाँ 25 छ हरमा, 25 लाई अब 100 बनाउनु पर्यो। के गर्ने त 4 ले गुणन गर्नु पर्यो। किन 25 चौको 100 हो के हैन। त्यसैले अब यो अंशलाई 4 ले हरलाई पनि 4 ले गुणन गर्ने र कति हुने भयो 12 चौको 48, 25 चौको 100। अब यहाँ पनि हेर्नुहोस् त हर 100 भयो र 48 अंश भयो। तसर्थ कति भयो त 48% भयो है। अब 25 भागको 12 भाग भनेको कति रहेछ त 48% रहेछ है। अब यो 25 भागको 12 भाग, अब भाइ बहिनीहरूलाई ल 25 वटा समस्याहरू दियो, हिसाबहरू दियो। अब भाइ बहिनीहरूले 12 वटा मात्र मिलाउन सक्नुभयो भने कति मिल्यो त त्यो 48% मिल्यो भन्ने कुरा बुझ्नु पर्यो है। अब 25 मा 25 वटै मिल्यो भने 25 का मुनि 25 भयो भने त्यो कति हुँदो रहेछ त 100%। सबै मिल्यो भनेपछि 100% हुन्छ है। ल अर्को हेर्नुहोस् त। अब 3 नम्बरमा यहाँ के भनेको छ हेर्नुहोस् त। 5% ले 5 का मुनि 100 जनाउँछ। यो अघिदेखि हामीले छलफल गर्ने हो कि हैन। 5 का मुनि 100 लाई 5% हामीले लेख्छौँ भने 5% भनेको के हुँदो रहेछ त 100 मा 5, 5 का मुनि 100 हुन्छ हो कि हैन। त्यसै गरी तलका प्रतिशतले जनाउने भिन्न लेख्नुहोस् भनेको छ। ल अब हेर्नुहोस् त अघिको ठिक विपरीत गर्ने। अब अघि हामीले भिन्नलाई प्रतिशतमा लेख्यौँ, अब प्रतिशतलाई भिन्नमा लेख्नु पर्यो। ल भन्नुहोस् त 3% भनेको कति हो त हो। अब त सजिलो भयो नि है। अंशमा 3 लेख्नु पर्यो, हरमा कति राख्ने 100 लेख्ने। ल हो 3 का मुनि 100। त्यस्तै गरी 13% भनेको अब कति भयो त अंशमा 13 हरमा 100, 13 का मुनि 100। सजिलो भयो कि भएन? भयो नि है। 55% छ। ल अब भन्नुहोस् त कति होला हो 55 अंशमा राख्नु पर्यो, हरमा 100, 55 का मुनि कति हो त 100 राख्नु पर्यो। त्यस्तै गरी हेर्नुहोस् त 115% भनेको कति होला त अब हो 115 अपन कति हो त 100 हो। 115 अपन कति भने 100। त्यस्तै गरी अर्को 9 नम्बरमा 63% छ। 63% भनेको कति भयो त अंशमा 63 लेख्नु पर्यो, हरमा कति त 100 लेख्नु पर्यो। अर्थात् 63 अपन 100। ठिक छ है। ल यो 3 नम्बरको यसरी चाहिँ गर्नुहोस् है त भाइ बहिनी। त्यस्तै 4 नम्बरमा हेर्नुहोस् त। अब 4 नम्बरमा अब तल दिएका प्रत्येक दशमलवलाई प्रतिशतमा बदल्नुहोस् भनेको छ। अब दशमलवबाट सिधै हामीले प्रतिशतमा लैजान कसरी गर्ने, अब यो बारे पनि अलिकति हामी छलफल गरौँ है त। जस्तो यहाँ एउटा हेर्नुहोस् त कति छ 0.25। यसलाई हामीले दशमलवमा त हामीले अगाडि दशांश सयाङ्श बारे पढिसक्यौँ नि हो कि हैन। अब यो दशमलव पछाडिको जुन 2 छ यसलाई हामी दशांश र 5 जुन छ यो कति हो सयाङ्श हो। यो त हामीले अगाडि पढिसक्यौँ नि। अब यसलाई दशमलवलाई भिन्नमा लेख्दाखेरि कसरी लेख्ने गरेको हामीले याद छ कि छैन? याद छ है हो। यो भनेको अब यहाँ हेर्नुहोस् त दशमलव पछाडि यहाँ 2 वटा भएपछि सयाङ्शसम्म गयो यो दशांश सयाङ्श। अर्थात् हामीले यसलाई भिन्नमा लेख्दाखेरि यो दशमलव पछाडिको जति छ यो अङ्कहरू त्यसलाई यसरी 2, 5 लाई हामी 25 माथि यसरी अंशमा लेख्छौँ र अनि तल चाहिँ कति लेख्छौँ त 100। दशमलव पछाडि 2 टा यहाँ भएपछि हामी जहिले यहाँ हरमा कति बनाउँछौँ 100 बनाउँछौँ। 0.23 भन्यो भने 23 का मुनि 100। 0. अब 60 भयो भने 60 का मुनि 100 यसरी लेख्छौँ नि। यस्तो गरेको त याद छ है। ल अब हेर्नुहोस् त अब 25 का मुनि 100 भनेको त हेर्नुहोस् त यहाँ 100 कोठाको
25 कोठा चाहिँ यसले बुझाउँछ हो कि होइन। 100 भागको 25 भाग, यो 100वटा कोठा भयो। 100वटा कोठामा यो 25वटा कोठा छाया पार्यो भने यो छाया पारिएको भाग 25 का मुनि 100 हुन्छ। अर्थात् यो छाया पारिएको भाग 0.25 पनि हो। दशमलवमा चाहिँ यो छाया पारिएको भागलाई हामीले लेख्नु पर्दा 0.25 भनेर लेख्छौँ र भिन्नमा लेख्दा 25 का मुनि कति भयो त 100 भयो। अब 25 का मुनि 100 भएपछि त प्रतिशतमा अब लेख्न सजिलो भयो कि भएन। 25 का मुनि 100 भनेपछि के भयो, अब 100 हरमा भएपछि त अंश जति छ त्यति लेख्यो अनि प्रतिशत चिन्ह राख्यो, अर्थात् 25% हो। यसरी चाहिँ हामी दशमलवलाई प्रतिशतमा, अब 0.25 भनेको कति हुँदो रहेछ त 25% हुँदो रहेछ। अब यस्तै तरिकाले भाइ बहिनीहरूको यो अभ्यासको हेर्नुहोस् त, अब 0.33 भनेको कति प्रतिशत हो, यसलाई प्रतिशतमा बदल्दा कति प्रतिशत हुँदो रहेछ हेर्नुहोस् त। 0.33 भनेको अब 33 का मुनि 100 भइहाल्यो, अहिलेको जस्तै हो कि होइन। अनि यो भनेको अब 33%। त्यस्तै गरी हेर्नुहोस् त 0.10 अब त सकिन्छ नि, कति हो त 10 का मुनि 100 हो। पक्कै पनि ल सबैले यही सोच्नुभएको हो। अब हेर्नुहोस् त 10 यो माथि राख्यो अंश अनि हरमा 100 बनायो, अब कति प्रतिशत हो त यो भनेको 100 मा 10 भनेको 10%। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब यो 1.5, अब यहाँ त दशांशसम्म मात्र छ नि, सयांश छैन। अब यसलाई यो भिन्नमा लेख्दाखेरि कसरी लेख्नु पर्यो त, दशांश भएपछि यहाँ अब माथिको यो कति छ 1.5 लाई अब 15 अनि का मुनि 10 लेख्नु पर्यो है। यो दशमलव पछि एउटा मात्र भएकोले यहाँ मुनि हामी कति राख्छौँ त 10 मात्र लेख्छौँ, दुईटा छ भने 100 लेख्छौँ है। अब यसलाई प्रतिशतमा लैजाँदा अघिको जस्तै 10 यहाँ हर छ, यसलाई 100 बनाउनतिर लाग्नु पर्यो हो कि होइन। 100 बनाउनलाई के गर्ने त याद छ नि, अब त हो अघि गरिसक्यौँ नि हामीले है। अंश र हरलाई 10 ले गुणन गर्नु पर्यो। 10 ले गुणन गर्दा अब हेर्नुहोस् त हरमा त 100 भयो, 10 10 100, अंश कति भयो त 15 10 हो 150 हो, 150 अपन 100 भयो। अनि अब हेर्नुहोस् त हर 100 भयो, अंश जति छ लेख्यो, प्रतिशत चिन्ह राख्यो हो कि होइन। 150%, 1.5 भनेको एउटा र आधा हो यो है, एउटा पुरै अनि आधा। अब एउटा पुरै भनेको 100 भयो, आधा भनेको त्यसको 50 भयो भने 150, त्यसरी चाहिँ हुन्छ है ल। त्यस्तै गरी अर्को हेर्नुहोस् त एउटा, अब दिएका चित्रमा छाया पारिएका प्रत्येक भागलाई पहिले भिन्नमा अनि प्रतिशतमा लेख्नुहोस् भनेको छ है। हेर्नुहोस् त क नम्बरमा भाइ बहिनीहरूको किताबको यो 5 को क मा हेर्नुहोस् त, त्यहाँ छाया पारिएको भाग कतिवटा छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यसलाई के गर्नु पर्यो, पहिले भिन्नमा लेख्नु पर्यो। अब भिन्नमा लेख्दा कसरी लेख्ने त, हो जतिवटा छाया पार्यो अंश बनाउनु पर्यो, 12वटा अनि जम्मा कोठा 100वटा छ। यो 100वटाको यो कोठाहरूको यो बाकस है। ल हेर्नुहोस् त 12 का मुनि 100 भयो। अब 12 का मुनि 100, हरमा त 100 यहाँ छ त, 100 भएपछि त अब प्रतिशतमा लैजान गाह्रो छ त छैन है। कति भयो हो 12%। ल त्यस्तै गरी ख नम्बर हेर्नुहोस्, 100वटा कोठाहरूमध्ये अब कतिवटा छाया पार्यो हेर्नुहोस् त, यो 10 20 30 40 50 60 61 62 63 64 65 हो। 65 का मुनि 100, 100 भागमा 65 भाग अथवा 100वटा कोठामध्ये 65वटा कोठामा के भयो रङ लगाएकोले यसरी लेख्छौँ। अब प्रतिशतमा लेख्दाखेरि अहिलेको जस्तै कति भयो त अब हो 65%। किन सिधै यहाँ हर 100 भएपछि अंश जति छ त्यही लेखेर प्रतिशत चिन्ह राख्ने। त्यस्तै गरी अर्को हेर्नुहोस् त, सबै कोठाहरू यहाँ छाया पारिएको छ हेर्नुहोस् त, 100 मा 100 नै। मैले अघि नै भने 100 पूर्णाङ्कको परीक्षामा 100 नै ल्यायो भने कति प्रतिशत भयो त त्यो हो 100% नै भयो नि हो कि होइन। हो त्यस्तै गरी अब यहाँ पनि भिन्नमा लेख्दा कति लेख्नु पर्यो, 100 का मुनि 100, 100 कोठामध्ये 100 कोठा नै यहाँ छाया पार्यो र 100 मा 100 नै भनेको कति प्रतिशत हुँदो रहेछ त यो हो 100%। यसलाई 100% पनि भन्छ हामी है। ल अर्को एउटा अब हेर्नुहोस् त
6 नम्बरको भाइ बहिनीहरूको यो किताबको प्रश्न नम्बर 6 मा के भनेको छ, एउटा परीक्षामा 10 वटा प्रश्न सोधिएको रहेछ, त्यसमध्ये एउटा प्रश्न गाह्रो रहेछ, जम्मा प्रश्नमा कति भाग गाह्रो खालको प्रश्न रहेछ, भिन्नमा लेख्नुहोस् रे। ल 10 वटा प्रश्नहरू हो हैन, 10 वटा प्रश्नहरूमध्ये अरू प्रश्नहरू भन्दा अलि फरक खालको, अलि गाह्रो खालको कतिवटा रहेछ, एउटा रहेछ हो। हेर्नुहोस् त, एउटा प्रश्न चाहिँ गाह्रो रहेछ। 10 वटामा एउटा भनेपछि हामीले कसरी लेख्छौँ त? अब हो, एकका मुनि 10 लेख्नु पर्यो हो। यहाँ अब हामी के भन्न सक्छौँ, गाह्रो खालको प्रश्नको भाग भनेको चाहिँ कति हुँदो रहेछ त? 10 भागको 1 भाग, अथवा 10 वटामा 1 वटा, एकका मुनि 10 भनेर यसरी लेख्छौँ। अब हेर्नुहोस् त, यसलाई प्रतिशतमा लैजानलाई अब के गर्नु पर्यो त? हर 100 बनाउनु पर्यो। यो त हामीले अघि पनि गरिसक्यौँ हो कि हैन? तसर्थ हर र अंशलाई 10 ले गुणन गर्नु पर्यो 100 बनाउनलाई, अघि पनि गऱ्यौँ नि। अब हेर्नुहोस् त, 10 10 100, 10 एका 10 भनेपछि 10 का मुनि 100 भयो हो। र त्यो भनेको अब कति भयो त? हो, 10% भयो। तसर्थ अब यहाँ 10 वटामा एउटा प्रश्न गाह्रो भनेको चाहिँ प्रतिशतमा भन्नुपर्दा 10% गाह्रो प्रश्न रहेछ भनेर पनि हामी भन्न सक्छौँ है। ल एकपटक अब आज हामीले जति पनि छलफल गऱ्यौँ, एकपटक फेरि यसलाई म रिभाइज गरिदिन्छु। हेर्नुहोस् त, जस्तो यहाँ अब हामीले के बुझ्नु पर्यो भने, यो जस्तो 100 वटा कोठाहरूमा यहाँ छाया पारिएको भागलाई अलिकति फेरि एकचोटि हेर्नुहोस् त, 10 20 30 40 हो। यो छाया पारिएको जुन भाग छ, यसलाई हामी भिन्नमा लेख्दाखेरि कसरी लेख्ने भयौँ त? भिन्नमा हामी कसरी लेखेका थियौँ? जतिवटा छाया पार्यो अंश बनायो, जतिवटा अनि कोठाहरू छन् त्यसलाई के बनाउनु पर्यो? हर बनाउनु पर्यो। अर्थात् के हो त, यो 40 वटा कोठा अंश राख्यो अनि जम्मा कोठा 100 यसरी मुनि राखेर 40 का मुनि 100 भयो। त्यस्तै गरी यही कुरालाई नै अब हामीले दशमलवमा लेख्दाखेरि कसरी लेख्नु पर्यो त? सयांशमा त हामीले पढ्यौँ नि हो। 100 मा 40 वटा भनेको कतिवटा? यसलाई दशमलवमा लेख्दा 0.40 हो। त्यस्तै गरी अब हामीले प्रतिशतमा लेख्नु पर्यो यसलाई। 100 भागको कति हो? 40 भाग भनेको 40%। हेर्नुहोस् त, यही यो जुन छाया पारिएको भागलाई भिन्नमा हामीले भन्नु पर्यो भने कसरी भन्ने? 40 का मुनि 100 भन्नु पर्यो। दशमलवमा भन त यो कति हो भन्दाखेरि कति हो? 0.40 भन्नु पर्यो। र प्रतिशतमा भन्नु पर्यो भने कति हो त? 40% भन्नु पर्यो हो। तसर्थ 40 का मुनि 100 भन्नु र 0.40 भन्नु र 40% भन्नु एउटै कुरा भयो कि भएन? हो। ल 40 का मुनि 100 पनि 40% नै हो, 0.40 भनेको पनि 40% नै हो, हैन त? ल अब विद्यार्थी भाइ बहिनीहरू, आज जति पनि हामीले छलफल गऱ्यौँ, अब यसैको आधारमा भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको चाहिँ जुन अभ्यासका समस्याहरूलाई पनि गर्नुहोला र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।